Welcome back to my YouTube channel. I am rupeshvlogs. आज तपाईहरुको लागि स्पेशल DJI Mavic Mini Drone Fly Mode Combo सहित ल्याएको छु। एकदमै राम्रो छ, राम्रो प्राइसमा पनि क्वालिटी अनि यसको साइज एकदमै ठीक छ। हामीसँग Fly Mode Combo सहित ल्यायो भने ड्रोन अनि एक्स्ट्रा दुईवटा ब्याट्रीहरु पनि आउँछ। तपाईहरुले लिन चाहनुहुन्छ भने Fly Mode Combo सहित लिनु होला। यो चार्जरको हामीले Fly Mode Combo सहित नलियो भने हामीलाई यो रिमोट अनि ड्रोन मात्र आउँछ। नयाँ भिडियोहरु आउँछ। अब तपाईहरुलाई डकुमेन्ट्री भिडियोहरु अनि मेरो भ्लगहरु सबै ट्राभल भिडियोहरु म तपाईहरुलाई दिने नै छु। अब कन्टिन्यू गर्ने छु।